ल नमस्ते, गुड इभिनिङ सम्पूर्ण साथीहरूमा, यहाँहरूलाई स्वागत छ आजको हाम्रो वृहत स्वास्थ्य लोकसेवा तयारी कक्षामा। र म प्रशिक्षक तेजु कुमार यादव यहाँहरूसँग जोडिसकेको छु। र हिजो हामीले हेल्थ एजुकेसन टपिक सम्बन्धी छलफल गऱ्यौँ, डिस्कस गऱ्यौँ। थोरै यसको म 5 मिनट यहाँहरूलाई रिभ्यू गर्दैछु। कृपया सबैजना साथीहरूले चाहिँ कमेन्ट्स गर्नुहोला, आफ्नो रिप्लाई चाहिँ दिनुहोला। कतिको बुझ्नु भएको छ, कतिको यहाँहरूले थाहा पाउनु भएको छ, थोरै हामी रिभ्यू गर्छौँ है। त्यस पछाडि क्लास कन्टिन्यू गर्छौँ है त। ल हामीले हेल्थ एजुकेसन टपिक सुरु गरेका छौँ। सबैजना साथीहरूले आफ्नो कोपीमा नोट गर्नुहोला है त। ओके, ल थोरै डिस्कस गरौँ, रिभ्यू गरौँ। सबैजना साथीहरूले कमेन्ट गर्नु होला, वेन डिड नेपाल गभर्नमेन्ट टेक मेम्बरसिप अफ WHO? अप्सन ए 5 सेप्टेम्बर 2053, बिएस बीमा छ 2 सेप्टेम्बर 1952, सीमा छ 2 सेप्टेम्बर 1953 एडी, डीमा छ 18 जनवरी 1956 एडी। ल सबैजनाले कमेन्ट गरौँ त, एभ्री वान, सबैजना साथीहरूले कृपया कमेन्ट गर्नुहोस् है। के हुन्छ यसको राइट एन्सर? हिजो हामीले यसको पढाएको थियौँ, सबैजनाले कमेन्ट गर्नुहोस् त, एभ्री वान। ल प्रियाजी सी लेख्नु भएको छ, पूर्णजी, पुष्पा मण्डलजी सी लेख्नु भएको छ है, सोभिता कुमारी यादवजी सी सी। वेन डिड नेपाल गभर्मेन्ट टेक मेम्बरसिप, वेन डिड नेपाल गभर्मेन्ट टेक मेम्बरसिप अफ WHO? WHO को मेम्बरसिप नेपाल सरकारले कहिले लिएको हो, सदस्यता कहिले लिएको छ त? ल भनौँ है, सी सी, सबैजनाको सी आइराखेको छ, सी नै हो त। ओके सी सी। ल श्वेता सिंहजी सी लेख्नु भएको छ है, भेरी गुड, एकदम राम्रो, वेल डन। खुसबु कुमारी यादवजी ठिक छ। ल साथीहरूको एकदम सही जवाब छ, नेपाल सरकारले WHO जुन वर्ल्ड हेल्थ अर्गनाइजेसन, विश्व स्वास्थ्य सङ्गठन जुन छ होइन, विश्व स्वास्थ्य सङ्गठनको सदस्यता नेपाल सरकारले 2 सेप्टेम्बर 1953 लिएको छ है। त्यही भएर यसको राइट एन्सर के हुने भयो त, सी हुने भयो है त। अब नेक्स्ट क्वेसनमा आऊ, विच अफ द फलोइङ is best place for health education to community? Option A ma cha health institution, बीमा छ स्कुल, सीमा छ फ्याक्ट्री, डीमा छ हस्पिटल। ल सबैजना साथीहरूको कमेन्ट आओस् है, रिभ्यू गर्दैछौँ हामीले, रिभ्यू गर्दैछौँ। यहाँहरूले कतिको बुझ्नु भएको छ है, कतिको यहाँहरूलाई जानकारी छ, सबैजनाले कमेन्ट गर्नुहोस् एभ्री वान। मुक्ता शाहजी बी लेख्नु भएको छ, खुसबु कुमारी यादवजी बी, सबैजनाले सूर्य चौधरीजी बी लेख्नु भएको छ है, रोजन कुमारी राणाजी बी लेख्नु भएको छ, पिन्टु कुमारजी बी, सबैजनाले कमेन्ट गर्नुहोस् एभ्री वान, एभ्री वान, सबैजना साथीहरूले कमेन्ट गर्नुहोस् है त। लीला रिजालजी बी, श्वेता सिंहजी बी, वेल डन, एकदम सही जवाब, स्कुल हेल्थ प्रोग्राम है। पार्वती रावतजी ठिक छ, स्वास्थ्य शिक्षा दिनको लागि, समुदायलाई स्वास्थ्य शिक्षा प्रदान गर्नको लागि सबभन्दा राम्रो ठाउँ कहाँ हो त?
कुन ठाउँमा सबभन्दा राम्रो स्वास्थ्य शिक्षा दियो भने त्यहाँबाट हरेक ठाउँमा स्वास्थ्य शिक्षा पुग्न सक्छ भने यसको राइट एन्सर साथीहरूले कमेन्ट गरे जस्तै यसको करेक्ट एन्सर बी हुन्छ, स्कुल हुन्छ होइन। किनभने धेरै समुदायको बच्चाहरू चाहिँ स्कुलमा आएर पढ्छ होइन, बालबालिकाहरू पढ्छ भने त्यहाँबाट त उसले धेरै ज्ञान पाउने भयो नि, त्यहाँबाट उसले आफ्नो कम्युनिटीलाई सिकाउने भयो नि। त्यही भएर सबभन्दा राम्रो ठाउँ हेल्थ एजुकेसनको लागि कुन हो त स्कुल रहेको छ। स्कुल इज द बेस्ट प्लेस फर हेल्थ एजुकेसन है त साथीहरू। अर्को अगाडि भनौँ, नेक्स्ट क्वेसनमा जाँदैछु म। नेक्स्ट क्वेसनमा छ व्हिच इज नॉट अ कंपोनेंट अफ स्कूल हेल्थ प्रोग्राम। ऑप्शन ए मा छ स्कूल हेल्थ एजुकेशन, बी मा छ स्कूल हेल्थ सर्विस, सी मा छ स्कूल कम्युनिटी जॉइंट एक्टिविटी, डी मा छ स्कूल हेल्थ इन्वायरमेंट। ल भनौँ त साथीहरू, कमेंट गर्नुस् त सबैजनाले, एभ्रीवन, ल सबैजना साथीहरूले कमेंट गर्नुस् एभ्रीवन। जतिजना साथीहरू सहभागी हुनुहुन्छ एकदम महत्त्वपूर्ण प्रश्न छ यो, इक्जाम पोइन्ट अफ भ्यूले एकदम इम्पोर्टेन्ट क्वेसन छ, कृपया सबैजनाले कमेन्ट गर्नुहोस् है एभ्रीवन। ल सबैजनाले कमेन्ट गर्नुहोस्, सबैजनाको, पार्वती रावतजी ए लेख्नु भएको छ, खुसबुजी ए, सबैजना साथीहरूको कमेन्ट आओस् त। ओके ल सबैजनाले कमेन्ट गर्नुहोस्, कतिको बुझ्नु भएको छ प्रतिक्रिया दिनुहोस् है सबैजनाले। श्वेता सिंहजी, बमिता ठाकुरजी एकदम राम्रो गइराख्नु भएको छ है, वेल डन, भेरी गुड। ल विनोद ठाकुरजी, विनोदजी ए लेख्नु भएको छ, मनिलाजी ए लेख्नु भएको छ, सबैजना साथीहरूले कृपया कमेन्ट गर्नुहोस् है त। ल हेरौँ कुन साथीले सही जवाब दिनुहुन्छ, ए नै हुन्छ त सबैजनाको, ए गङ्गाजी ए लेख्नु भएको छ, साथीहरूको जवाब ए आइराखेको छ है। ओके ल भेरी गुड, एकदम राम्रो। स्कुल हेल्थ प्रोग्राम, स्कुल हेल्थ प्रोग्रामको कम्पोनेन्ट कुन होइन त, स्कुल हेल्थ प्रोग्रामको कम्पोनेन्ट कुन होइन त, स्कुल हेल्थ एजुकेसन होइन। स्कुल हेल्थ प्रोग्रामको जम्मा चारवटा कम्पोनेन्ट हुन्छ, जसमा एउटा हुन्छ स्कुल हेल्थ सर्भिस, विद्यालय स्वास्थ्य सेवा, अर्को स्कुल कम्युनिटी जोइन्ट एक्टिभिटी, स्कुल र कम्युनिटीको सहकार्यमा हुने कार्य, स्कुल हेल्थ इन्भाइरोमेन्ट, विद्यालयको स्वास्थ्य वातावरण बनाउने, र अर्को कम्पोनेन्ट छ स्कुल हेल्थ इन्स्ट्रक्सन, विद्यालय स्वास्थ्य शिक्षण। यो चारवटा कम्पोनेन्ट हो, यो चारवटा कम्पोनेन्टमा यो चाहिँ पर्दैन है। ल एकदम राम्रो, सबैजनाले एकदम राम्रो कमेन्ट गर्नुभएको छ। ओके ल राम्रो बुझ्नु भएको छ है साथीहरू। Which is not included in definition of health by WHO? Option A, physical, mental, C ma cha spiritual, D ma cha सोसियल। ल भनौँ त साथीहरू के हुने यसको राइट एन्सर, सबैजनाले कमेन्ट गरौँ त एभ्री वान। लीला रिजालजी सी लेख्नु भएको छ,
सीता खत्रीजी सी लेख्नु भएको छ, खुशबू कुमारी यादवजी सी लेख्नु भएको छ है, पूर्ण थापाजी सी लेख्नु भएको छ, पार्वती रावतजी सी लेख्नु भएको छ, सोभिता कुमारी यादवजी सी लेख्नु भएको छ। ल सबैजनाले कमेन्ट गर्नुहोस् एभ्री वान। सुनिल एसकेजी, त्यसै गरी पिन्टू कुमारजी, सुनिल सार्कीजी एकदम राम्रो है, पिन्टुजी एकदम सही जवाब दिइराख्नु भएको छ। डब्लुएचओले जुन हेल्थको डेफिनिसन दिएको छ त्यसमा के समावेश गरिएको छैन त, स्पिरिचुअल समावेश गरिएको छैन। मानिसलाई स्वस्थ हुनको लागि शारीरिक रूपले फिजिकल, मेन्टल भन्नाले मानसिक रूपले र सामाजिक रूपले हेल्दी हुनुपर्छ। यो तिनवटा तवरले मानिस स्वस्थ भयो भने हामी डब्ल्युएचओ को डेफिनिसन अनुसार हेल्दी हुन्छौँ है। क्लियर छ? ल ल अब अगाडि आउँ है त साथीहरू, अब अगाडि हामी पढ्छौँ। अब अगाडि हामी के पढ्छौँ भने फ्याक्टर एफेक्टिङ हेल्थ, हेल्थलाई कुन कुन तत्त्वले प्रभाव पार्छ है त, हाम्रो स्वास्थ्यलाई कुन कुन यस्तो तत्त्व हो जुन तत्त्वले प्रभाव पार्छ, असर पार्छ, त्यो तत्त्वलाई नै फ्याक्टर एफेक्टिङ हेल्थ भन्छ। जस्तै हाम्रो स्वास्थ्य छ भने यो स्वास्थ्यमा के कुराले प्रभाव पार्छ त, के कुराले गडबडीको कारणले हामीलाई रोग लाग्छ, हामीलाई शारीरिक समस्या देखा पर्न सक्छ, हो फ्याक्टर एफेक्टिङ हेल्थ भनेको हाम्रो शरीरलाई, हाम्रो स्वास्थ्यलाई असर पार्ने तत्त्वहरू के रहेको छ भने, यसका तत्त्वहरू चाहिँ के रहेको भने, जस्तै कि अब इक्जाम्पलको लागि इन्भाइरोमेन्टल फ्याक्टर, वातावरणीय फ्याक्टर है, त्यसै गरी अर्को छ सोसियल फ्याक्टर, सामाजिक फ्याक्टरले पनि असर गर्छ, वातावरणले पनि असर गर्छ होइन त। जस्तै यो तराईमा बस्ने मानिसलाई जुन डिजिज लाग्छ त्यो हिमालमा बस्ने, पहाडमा बस्नेलाई हुन पनि सक्छ, नहुन पनि सक्छ, रेयर हुन्छ होइन त। जस्तै ट्राकोमा, कहाँ त धेरै गर्मी हुने ठाउँमा, नेपालगञ्ज विराटनगर होइन, त्यस्तो ठाउँमा देखा पर्छ। भनेको वातावरण यदि तपाईँको दूषित भयो भने मानिसलाई रोग लाग्छ भने इन्भाइरोमेन्टल फ्याक्टर। सोसियल भनेको सामाजिक तत्त्वले पनि हामीलाई रोग निम्ति आउँछ है। अर्को छ बायोलोजिकल, बायोलोजिकल फ्याक्टर, बायोलोजिकल भन्नाले के कुरालाई भन्ने त, बायोलोजी भन्नाले भाइरस, ब्याक्टेरिया, फङ्गस होइन, फङ्गस, त्यसै गरी अर्को भनेको प्रोटोजुवा, यो सबै कुरा के हो त बायोलोजिकलमा चाहिँ इक्जाम्पल याद गर्नु होला, भाइरस अर्ग्यानिजमहरू है त, भाइरस, ब्याक्टेरिया, त्यसै गरी फङ्गस, इटिसी, प्रोटोजुवा होइन, आदि इत्यादिले पनि के गर्छ त हामीलाई रोग निम्ति आउँछ भने एउटा बायोलोजिकल फ्याक्टर हुने भयो है त। अर्को रहेको छ जियोग्राफिकल फ्याक्टर, भौगोलिक बनावट है, भूगोलिक हिसाबले, भूगोलको हिसाबले पनि हिमाल, पहाड, तराई होइन, तीन भागमा बाँडेको छ नि हाम्रो नेपालमा, हिमाल, तराई, पहाड, त्यसरी गरेर विभाजन गरेको छ नि, हो मतलब जियोग्राफीको, भूगोलको आधारमा पनि मानिसलाई के हुन्छ त स्वास्थ्यमा असर गर्छ। जस्तै धेरै उचाइमा बस्ने व्यक्तिहरूलाई के हुन्छ त, धेरै उचाइमा बस्ने व्यक्तिहरूलाई के लाग्छ भन्नुहोस् त, धेरै उचाइमा बस्ने व्यक्तिहरूमा के को कमी हुन्छ भन्नुहोस् त, सरी के बढी हुन्छ, हो जस्तै ग्वाइटर भयो ल, धेरै उचाइमा बस्ने व्यक्तिहरूमा चाहिँ जस्तै हेमोग्लोबिन धेरै हुन्छ, सामान्यभन्दा हेमोग्लोबिन बढी हुन्छ होइन त, हो पोलिसाइथेमिया हुन्छ है। इक्जाम्पलको लागि याद गर्न सक्नुहुन्छ पोलिसाइथेमिया, पोलिसाइथेमिया इन हाई एल्टिट्यूड,
धेरै उचाइमा बस्ने व्यक्तिहरुमा के हुन्छ त पोलिसाइथेमिया हुन्छ उनीहरुमा हेमोग्लोबिन बढ्छ आरबीसी को संख्या बढ्छ किन बढ्छ त यतातिर हामी तराईमा हुँदाखेरि अथवा समतल भागमा भयो भने हाम्रो हेमोग्लोबिन पर्याप्त हुन्छ अक्सिजन क्यारी गर्न तर जति तपाई माथि जानुहुन्छ भने जति उचाइमा जानुहुन्छ भने अक्सिजन क्यारी गर्ने क्षमता त कम हुन्छ नि अक्सिजन कम हुँदै जान्छ नि जति माथि गयो हैन जति माथि जानुहुन्छ तपाई त्यति अक्सिजनको लेभल कम हुन्छ अनि धेरै उचाइमा बस्ने व्यक्तिहरुमा भगवानले के फिजियोलोजी बनाइदिएको छ भने उनीहरुमा हेमोग्लोबिन बढी हुने अब धेरै हेमोग्लोबिन भयो भने त अक्सिजन पनि बढी क्यारी गर्छ हैन त हो त्यो फिजियोलोजी छ है मतलब जियोग्राफीले भूगोलले पनि के गर्छ त मानिसलाई रोग निम्त्याउने गर्दछ है साथीहरु जस्तै ग्वाइटर हिमाल पहाडमा बस्ने मानिसहरुलाई ग्वाइटर लाग्छ हैन यो फ्याक्टरहरु भयो है त अर्को फ्याक्टर पनि याद गर्न सक्नुहुन्छ यारले इकोनोमिकल फ्याक्टर इकोनोमिकल भन्नाले के त आर्थिक आर्थिक कमी कमजोरी जस्तै जसलाई कम पैसा छ भने त्यसले डाइट मेन्टेन गर्न हरेक कुरा खान सक्छ त सक्दै सक्दैन नि जस्तै मसँग पैसा छैन भने म के गर्छु नर्मल घरको खाना भात रोटी यताउति खान्छु तर मैले फ्रुट्सहरू अथवा ब्यालेन्स डाइट मेन्टेन गर्न माछा मासु दुध दही अन्डा यताउतिको कुरा त गर्न सकिन नि हो इकोनोमिक्सले पनि के गर्छ इकोनोमिक्सले पनि के गर्छ भने रोग निम्त्याउँछ हामीलाई चाहिँ हाम्रो स्वास्थ्यमा असर पार्ने गर्दछ हैन त अर्को छ कल्चरल फ्याक्टर धार्मिक धर्मको कुरा गरौँ है धर्म अनुसार पनि मानिसलाई रोग लाग्छ नि लाग्छ कि लाग्दैन जस्तै पेनाइल क्यान्सर हिन्दूमा बढी लाग्छ कि मुस्लिममा बढी लाग्छ भन्नुहोस् त कसलाई बढी लाग्ने हो पेनाइल क्यान्सर सबभन्दा बढी कसलाई लाग्ने हो त हिन्दूमा लाग्छ कि मुस्लिममा लाग्छ हो मुस्लिममा लाग्छ है मुस्लिममा लाग्छ कसरी हिन्दूमा हो हिन्दू हो कि मुस्लिम होला भन्नुहोस् पूर्णजी पूर्ण थापाजी के छ कन्फ्युजन हुनुभएको छ कन्फ्युजन हुनुभयो विनोद ठाकुरजीले मुस्लिम लेख्नु भएको छ सोभिता कुमारी यादव हिन्दू प्रिया मेहताजी हिन्दू ल पेनाइल क्यान्सर कसमा बढी हुने ल पेनाइल क्यान्सर इज मोर कमन इन हिन्दू मुस्लिममा हुँदैन है साथीहरू हिन्दूमा हुन्छ नि मुस्लिमहरूमा त सर्कमसिजन गरेको हुँदैन सर्कमसिजन त बुझ्नुहुन्छ नि सर्कमसिजन गरेको हुन्छ नि मुस्लिमहरूमा अनि सर्कमसिजन यदि मुस्लिममा गरिदिन्छ भने स्म्याग्मा कलेक्सन हुने भयो त्यहाँ त स्म्याग्मा कलेक्सन भएन अनि स्म्याग्मा कलेक्सन भएन भने कसरी क्यान्सर हुने सम्भावना हुन्छ त एस्म्याग्मा इज अ कार्सिनोजेनिक सब्सटान्स है एस्म्याग्मा जुन हुन्छ यो एस्म्याग्मा चाहिँ कार्सिनोजेन हो कार्सिनोजेनिक सब्सटान्स हो कार्सिनोजेनिक सब्सटान्स हो है ठिक छ एस्म्याग्मा इज अ कार्सिनोजेनिक सब्सटान्स अब हिन्दूहरूमा त सर्कमसिजन त गरेको हुँदैन अनि हिन्दूहरूलाई के हुन्छ त युएस म्याग्मा कलेक्सन हुने चान्सेस बढी हुन्छ है बुझ्नु भयो नि हिन्दूहरूमा यस म्याग्मा कलेक्सन बढी हुन्छ त्यही भएर उनीहरूमा यदि तुलना गर्नुहुन्छ भने कम्पेयर गर्नुहुन्छ भने मुस्लिमको भन्दा हिन्दूमा बढी पेनाइल क्यान्सर हुने सम्भावना बढी हुन्छ तर मुस्लिममा हुँदैन किन भने सर्कमसिजन गरेको हुन्छ है त्यही भएर कुरा बुझ्नुभयो साथीहरू सबैजना बुझ्नुभयो एनी कन्फ्युजन यसमा छ कन्फ्युजन भने भन्नुहोस् ल छ कन्फ्युजन
साथीहरू के छ, कन्फ्युजन छ? ओके क्लियर छ है, ओके क्लियर छ ल। त यो यो फ्याक्टरहरूले के गर्छ त? हो यो फ्याक्टरहरूले तपाईँलाई यो होइन यो तपाईँहरूलाई चाहिँ लिखितमा पनि सोधिन सक्छ कुन कुन यस्तो फ्याक्टर हो, विच फ्याक्टर एफेक्टिङ हेल्थ, अथवा राइट डाउन द फ्याक्टर एफेक्टिङ हेल्थ, हेल्थमा असर गर्ने तत्त्वहरू के छ, अथवा क्वेसन सोधिन्छ अब्जेक्टिभमा है। यसमा अब्जेक्टिभमा पनि तपाईँहरूलाई क्वेसन सोधिन सक्छ विच फ्याक्टर विच भनेर सोधिन सक्छ होइन। त्यो बेलामा तपाईँहरूले चाहिँ यो पढेको कुराहरू याद राख्नुहोस् है। कुन कुन फ्याक्टर हुने भयो साथीहरू कमेन्ट गर्नुहोस् त। फ्याक्टर एफेक्टिङ हेल्थ, हेल्थलाई असर गर्ने तत्त्वहरू कुन कुन रहेको छ ल भनौँ सबैजनाले कमेन्ट गर्नुहोस् त, एउटा एउटा गरी, एउटा एउटा गरी कमेन्ट गर्नुहोस् ल। फ्याक्टर एफेक्टिङ इन हेल्थ हो इन्भाइरोमेन्टल भयो ल सीता चौधरीजी, ठिक छ? अझै भन्नुहोस् सबैजनाले, सोसियल बायोलोजिकल पूर्णजी, इन्भाइरोमेन्ट ओके अमृता यादवजी, पूर्ण थापाजी जियोग्राफिकल सबैजनाले, रोजन कुमारी राणाजी सोसियल, अमृता यादव कल्चरल भेरी गुड, इकोनोमिकल कलामजी ठिक छ है, सबैजनाले कमेन्ट गर्नुहोस् कल्चरल सोसियल वेल डन सही जवाब छ ल। पार्वती रावतजी बायोलोजिकल फ्याक्टरहरू भयो ओके ल, क्लियर हुनुहुन्छ सबैजना? ओके ल राम्रो छ। ममिता ठाकुरजी सोसियल कल्चरल, अब आउनुहोस् अगाडि, अब अगाडि हामी याद गर्छौँ प्रिन्सिपल अफ हेल्थ एजुकेसन। हेल्थ एजुकेसनको के त प्रिन्सिपल सिद्धान्त है साथीहरू, हेल्थ एजुकेसनको प्रिन्सिपल, प्रिन्सिपल अफ हेल्थ एजुकेसन है त ल। हेल्थ एजुकेसनको सिद्धान्तहरू हुन्छ होइन, त्यो सिद्धान्तमा के कुराहरू पर्ने गर्दछ त, हेल्थ एजुकेसनको प्रिन्सिपलहरू हुन्छ है, सिद्धान्त कुन कुन सिद्धान्तमा आधारित छ त है साथीहरू। हेल्थ एजुकेसन स्वास्थ्य शिक्षा के सिद्धान्तमा आधारित रहेको छ त? स्वास्थ्य शिक्षा जब हामीले कसैलाई प्रदान गर्छौँ कुन कुन सिद्धान्तको आधारमा गर्छौँ, कसरी स्वास्थ्य शिक्षा हामी दिन्छौँ, यसका आधारहरू के छन् त, कुन कुन आधारमा हामीले कसैलाई स्वास्थ्य शिक्षा दिन्छौँ। जस्तै म एउटा स्वास्थ्य शिक्षा दिने व्यक्ति छु भने तपाईँले कसरी मैले स्वास्थ्य शिक्षा दिने हो त, कुन तरिकाबाट दिने हो, अथवा कसरी तपाईँले मैले स्वास्थ्य शिक्षा प्रदान गर्ने हो, यही कुराहरूलाई हामी के भन्छौँ त, यही कुराहरूलाई केमा राखिएको छ त, प्रिन्सिपल अन्तर्गत राखिएको छ है त साथीहरू, प्रिन्सिपलमा राखिएको छ यो कुराहरूलाई है त। अब प्रिन्सिपल अन्तर्गत के कुराहरू पर्छ सबैजनाले लेख्नु होला। एक नम्बरमा छ इन्ट्रेस्ट, एउटा भयो क्रमशः याद गर्न जरुरी छैन, जहाँबाट पनि याद गर्दा हुन्छ केही फरक परेन है, एउटा के हो त इन्ट्रेस्ट हो, तपाईँलाई जति चाहिएको हो त्यो तपाईँको इच्छामा भर पर्छ है, तपाईँको इच्छा यदि सिक्ने छ भने नि तपाईँ जसरी पनि जहाँबाट पनि सिक्न सक्नुहुन्छ, स्वास्थ्य शिक्षा लिन सक्नुहुन्छ, तर इच्छा नै छैन भने केही गर्न सकिँदैन। जस्तै मेरो लोकसेवा पास गर्ने रहर छैन, इच्छा छैन भने मैले मरि मरि पढाए पनि तपाईँ जागिर खान सक्नुहुन्छ, सकिन्न नि, सकिन्छ त हो ल, एकदम राम्रो। अर्को मोटिभेसन, उत्प्रेरणा दिएर है त, मान्छेहरूलाई उत्प्रेरित गरेर स्वास्थ्य शिक्षा लिनलाई उत्प्रेरित गरेर है त। अर्को छ लर्निङ प्रोसेस, सिकाइको प्रक्रियाबाट पनि हामी हेल्थ एजुकेसन चाहिँ के गर्छौँ त दिने गर्दछौँ है। अर्को छ लिडरसिप, लिडरसिप नेतृत्व गरेर,
नेतृत्व गरेर भन्नाले एउटा लिडरले त समुदायको व्यक्तिलाई त भन्छ नि, ल तिमी स्वास्थ्य शिक्षा लेऊ है, हाम्रो समुदायमा स्वास्थ्य शिक्षाको आवश्यकता छ, जरुरी छ, स्वास्थ्य शिक्षा हामीलाई लिनुपर्छ, होइन त? ल साथीहरूले कमेन्ट गरिराख्नु भएको छ, ओके भेरी गुड, ल ग्रुप डाइनामिक भेरी गुड, ल सीता खत्रीजी एकदम राम्रो है, के हो त ग्रुप डाइनामिक, सामूहिक सामूहिक रूपमा है त, समूहमा बसाउने मान्छेलाई र स्वास्थ्य शिक्षा दिने, होइन कति प्रभावकारी हुन्छ त हेर्नुहोस् त, ग्रुप डिस्कसन अथवा ग्रुप डाइनामिकबाट है। अर्को छ सेटिङ एन्ड इक्जाम्पल, उदाहरणहरू दिएर उदाहरणहरू पेश गर्ने स्वास्थ्य शिक्षा दिनको लागि है त। अर्को छ चेन्ज प्रोसेस, बदलिने प्रक्रियाबाट। अर्को छ कम्युनिटी पार्टिसिपेसन, सामुदायिक सहभागिता, समुदायको सबै व्यक्तिहरूलाई के गर्ने त पार्टिसिपेसन गराउने है, पार्टिसिपेसन गराउने सबै व्यक्तिलाई। जब कुनै पनि स्वास्थ्य शिक्षा कसैले लिन्छ भने समुदायको व्यक्तिलाई सहभागी गराउन एकदम जरुरी हुन्छ। समुदायको व्यक्ति यदि सहभागी भएन भने त्यो कार्यक्रमको कुनै औचित्य हुँदैन, ठिक छ? हो कम्युनिकेसन, भेरी गुड, ल कम्युनिकेसन लेख्नु भएको छ एकजना साथीले, राम्रो छ है, कम्युनिकेसन पनि हुन्छ, संचारको माध्यमबाट पनि हामी स्वास्थ्य शिक्षा दिन्छौँ। अर्को छ पब्लिक रिलेसन, जनतासँग राम्रो सम्बन्ध बनाएर होइन, पब्लिकसँग राम्रो सम्बन्ध क्रिएट गरेर, राम्रो सम्बन्ध बनाएर होइन त। अर्को छ पर्सेप्सन, पर्सेप्सन भनेको कतिजना साथीलाई थाहा छ भन्नुहोस् त, कसलाई भन्छ पर्सेप्सन, एनीबडी, कुन साथीलाई थाहा छ ल भन्नुहोस्, पर्सेप्सन भनेको के हो ल? प्रकाश साईजी नोन टु अननोन, भेरी गुड, वेल डन है। ल पर्सेप्सन भनेको के हो भनिदिनुहोस् त एकचोटि, कुन साथीलाई थाहा रहेछ भनिहालौँ त, कमेन्ट गर्नुहोस् त सबैजनाले, पर्सेप्सन भनेको के त, वाट डु यु मिन बाई पर्सेप्सन, अनुभूति हुनु, ल अनुभूति हो, अनुभूति भनेको के त, अनुभूति घनु लिम्बुजी, ल राम्रो छ है, अनुभूति हुनु, ल ल सुन्नुहोस्, पर्सेप्सन भनेको अनुभूति, अनुभूति भनेको के बुझ्नुपर्छ भने हामीसँग यो पाँचवटा सेन्स ओर्गन छ नि, यो पाँचवटा सेन्स ओर्गनले तपाईँको वरिपरि जुन इभेन्ट्सहरू भइराखेको छ त्यो कुरा त तपाईँ थाहा पाउनुहुन्छ नि, जस्तै मेरो वरिपरि के भइरहेछ, को बोलिरहेछ, के काम हुँदैछ, के इभेन्ट्सहरू भइरहेछ, त्यो कुरा त म बुझ्न सकिरहेको छु नि। हो तपाईँको सेन्स ओर्गनले वरिपरि भएका इभेन्ट्सहरू हेरेर तपाईँ स्वास्थ्य शिक्षा जीवनमा ल्याउनलाई अनुभूति गर्नुहुन्छ, फिल गर्नुहुन्छ, त्यस तरिकाबाट पनि मानिसले के गर्छ त स्वास्थ्य शिक्षा लिने गर्दछ है। ल त्यसै गरी अर्को छ नोन टु अननोन, नोन टु अननोन हुन्छ कि अननोन टु नोन हुन्छ, नोन टु अननोन हुन्छ कि अननोन टु नोन हुन्छ भन्नुहोस् त, कुन सही हो, नोन टु यही क्वेसन सोधिरहेको हुन्छ है, अस्ति भर्खरै बिपिएचको इक्जाममा सोधिएको थियो यो क्वेसन, नोन टु अननोन सही हो कि अननोन टु नोन सही हो, यो कुराहरूलाई सिक्नुपर्छ तपाईँहरूले है त। हो नोन टु जान्ने व्यक्तिबाट त नजान्ने सिक्छ नि, होइन त, जो व्यक्तिलाई केही कुरा थाहा हुन्छ नोन हुन्छ त्यसले नै अननोनलाई सिकाउने हो, तर इक्जाममा तपाईँहरूलाई एक्सेप्टेबल अप्सन दिन्छ र ठ्याक्कै सुरुमा अननोन दिन्छ र पछि नोन दिन्छ, त्यस्तो सोधिरहेको हुन्छ है इक्जाममा, पार्वती रावजी हो एकदम राम्रो, ल ठिक छ, के हुनुपर्छ त नोन टु अननोन है। अर्को छ तेह्र नम्बरमा सोल, सिड एन्ड सावर, ल हेर्नुहोस् सोल सिड एन्ड सावर, यसको अर्थ के हुन्छ भने
मैले कुनै बिउ चाहिँ माटोमा रोप्छु लगाउँछु हैन माटोमा मैले केहीको बिउ चाहिँ रोपे सिड चाहिँ गाडे अब त्यो सिड अमिलो हुन्छ कि गुलियो हुन्छ कि के हुन्छ भने त्यो त फलेपछि न थाहा हुन्छ जब फल्छ तब त थाहा हुन्छ नि हो यो भन्नुको अर्थ के छ भने स्वास्थ्य शिक्षा हामीले जब लिन्छौ भने नि तुरन्तै रिजल्ट दिदैन अलि समय लिन्छ तर स्वास्थ्य शिक्षाको बिउ तपाईले आफ्नो शरीरमा आफ्नो जीवनमा ल्याउनु भयो भने त्यो कस्तो हुन्छ गुलियो हुन्छ कि स्वादिलो हुन्छ कि के हुन्छ भने त्यो तपाईले केही दिन पश्चात तपाईले बुझ्नु हुन्छ त्यसैलाई कोर्डिनेसन गरेको छ है सोइल सीड एन्ड सावर र एउटा अझै याद गर्नु होला 14 नम्बरमा फीडब्याक फीडब्याक भन्नाले तपाईलाई मैले केही कुरा सिकाए अब तपाईं बुझ्नु भयो कि भएन फीडब्याक लिनु पर्यो नि फीडब्याक लिनु पर्छ कि पर्दैन बिना फीडब्याकको कुनै राम्रो कार्यक्रम हुन्छ त बिना फीडब्याकको कुनै कार्यक्रमलाई राम्रो गर्न सकिन्छ त साथीहरु सकिन्छ बिना फीडब्याकको हो बिना फीडब्याकको कुनै कार्यक्रमलाई सफल बनाउन सकिदैन है त त्यही भएर फीडब्याक लिन जरुरी छ है यो सबै भयो हेर्नुस् यो सबै के हो त प्रिन्सिपल अफ हेल्थ एजुकेशन हो यही बारे क्वेशन सोधिन्छ व्हिच इज नॉट अ प्रिन्सिपल अफ हेल्थ एजुकेशन मोटिवेशन लीडरशिप सोइल सीड एन्ड सावर र अननोन टु नोन यस्तै क्वेशन सोधिन्छ ल यस्तै प्रश्न दिन्छ त्यो बेलामा नझुकिनु होला कुनै साथीहरु है झुकिनु हुन्छ त यो प्रिन्सिपल अफ हेल्थ एजुकेशन भयो स्वास्थ्य शिक्षाको प्रिन्सिपल भयो है त सिद्धान्त भयो यो सिद्धान्तमा रहेर हामीले स्वास्थ्य शिक्षा लिन सक्छौ है त कुन-कुनमा त इन्ट्रेस्ट मोटिभेसन हैन त इन्ट्रेस्ट दिएर इच्छा हुनु पर्यो नि सिक्नलाई त इच्छा हुनु पर्यो नि बिना इच्छा त कसैलाई सिकाउन सकिदैन है ठीक छ साथीहरुलाई अनुरोध छ क्लास यदि कट अफ हुन्छ भने तपाईहरु जुन लिंक पढाएको छु नि त्यही लिंकमा थिच्नु होला अटोमेटिक जोइन हुन्छ है जुन लिंक पढाएको छु नि त्यसैमा तपाईहरुले फेरि जोइन गर्नु होला अलि जोइनिंग प्रब्लम हुन सक्छ त्यही भएर लिंकमा थिच्नु होला अटोमेटिक जुन लिंक पढाएको छु त्यसैमा थिच्नु होला अटोमेटिक जोइन हुन्छ है ल हेल्थ एजुकेशन को प्रिन्सिपल जम्मा कति वटा भयो त यहाँ तपाईहरुले 14 वटा हेर्नु भएको छ 14 वटामा चाहिँ स्वास्थ्य शिक्षा कुन-कुन सिद्धान्तमा रहेर हुन्छ त इन्ट्रेस्ट इच्छा वा तपाईको इच्छा छ भने मैले जे पनि सिकाउन सक्छु तर इच्छा हुनु पर्यो नि इच्छा विपरीत कसैबाट कुनै काम जबरजस्ती गराउन सकिदैन तपाईको यदि तपाईलाई यदि जागिर खाने रहर छ तपाईलाई इच्छा छ भने तपाई पढ्न आउनु भएको छ रहर छ तपाईको सपना छ तपाईको तब तपाई पढ्न आउनु भएको छ होइन बिना रहरको को पढ्छ बिना इच्छाको को पढ्न सक्छ तर म कसैलाई जबरजस्ती जब है पढ कि पढ भन्छु भने त्यसले राम्रो रिजल्ट दिन सक्छ त सक्दै सक्दैन हो त्यस्तै स्वास्थ्य शिक्षा लिनलाई पनि इन्ट्रेस्ट हुनु पर्यो अर्को मोटिभेसन कसैलाई राम्रो बाटो सिकाएर राम्रो चीज सिकाएर उत्प्रेरित गरेर दिने लर्निंग प्रोसेस सिकाइको प्रक्रियाबाट जस्तै हियरिंग लर्निंग बाइ डुइङ लर्निंग बाइ सीइङ लर्निंग बाइ रिपिटेशन लर्निंग बाइ इमिटेशन हैन यो सबै कुराहरु है अर्को छ लिडरशिप एउटा नेताले के गर्छ त जनताले अगुवाई गर्छ नि म नराम्रो मान्छे छु सबैले मलाई नराम्रो भन्दै छ है सबैले मलाई नराम्रो भन्दै छ नराम्रो सबैले भनिराछ भने म एउटा अनुभूति गर्छु फिलिङ गर्छु भित्रमा कि होइन यो राम्रो कुरा हैन राम्रो कुरा गर्नु पर्यो जीवनमा अनि तपाई चेन्ज हुनुहुन्छ आफ्नै स्वेच्छाले भित्री मनले यो मनको आवाज सुनेर त्यसलाई भन्छ इन्टरलाइजेशन अब तपाईहरु भन्नुस् त सबैभन्दा टिकाउ र सबभन्दा राम्रो कुन होला त
ल भनिदिनुस् त सबैभन्दा बढी टिकाउ र सबभन्दा राम्रो साथीहरू ल भनौ तिन नम्बरको है सबैभन्दा टिकाउ र राम्रो ओके कविता थारूजी रोजन कुमारी राणाजी तिन नम्बरको सङ्गीताजी ल ओके तिन नम्बरकै हुन्छ है सबभन्दा राम्रो चेन्ज बाई इन्टरलाइजेसन खुसबु कुमारी यादवजी ल राम नसिम आलमजी ममिता ठाकुरजी भेरी गुड कन्टिन्यू कमेन्ट गर्नुहोस् है एकदम राम्रो आइराख्नु भएको छ मानिस परिवर्तन तिन तरिकाबाट हुने गर्दछ एउटा हुन्छ चेन्ज बाई कम्प्लिएन्स दबाब दिएर फोर्स दिएर तपाईँ यदि पढिराख्नुहुन्न भने म गाली गर्छु नि ए तिमीहरू पढ्दैनौ खालि यो गर्छौ त्यो गर्छौ यताउति जति पनि दबाब दिएर तपाईँले पढ्न इन्ट्रेस्ट बनाएको हो के तपाईँले पढ्नलाई किनभने तपाईँ त आफ्नो लागि जागिर खानुहुन्छ नि मेरो लागि जागिर खानुहुन्छ मैले त तपाईँलाई गाइड गरिदिने हो मेहनत गर्न पुरै इन्फ्लुएन्स गर्ने हो तर तपाईँ त सिक्नु पऱ्यो नि मनन गर्नु पऱ्यो नि यो कुरा तपाईँले हो चेन्ज बाई कम्प्लिएन्स दबाब दिएर फोर्स दिएर जस्तै कोही घर परिवारमा कोही व्यक्ति जब ड्रगिस्ट भइहाल्छ होइन नसामा बग्छ अल्कोहलको एडिक्ट लाग्छ त्यो व्यक्तिलाई के गर्छ रिहाबिलिटेसन सेन्टरमा राख्छ नि पुनर्स्थापनामा हो यो दबाबबाट हो है अर्को छ आइडेन्टिफिकेसन मान्छे परिवर्तन पहिचानको लागि पनि हुन्छ म एकदम ठुलो मान्छे छु र म गलत काम गर्छु नराम्रो बानी बेहोरा छु भने त्यसलाई छोड्नु पर्यो नि हो आइडेन्टिफिकेसनको लागि पनि छोड्छ र एउटा छ इन्टरलाइजेसन भित्रको आवाज मनको आवाज सुनेर जो परिवर्तन हुन्छ त्यसलाई भन्छ इन्टरलाइजेसन ठिक छ सबभन्दा टिकाउ सबभन्दा भरपर्दो सबभन्दा राम्रो कुन हुने भयो त इन्टरलाइजेसन हुने भयो है इन्टरलाइजेसन इज द बेस्ट चेन्ज प्रोसेस सबभन्दा राम्रो यही हो तपाईँहरू पनि यदि मनको सुनेर चेन्ज भइहाल्नुभयो भने जस्तै तपाईँ त्यतिकै घरमा बसिराख्नु भएको छ त्यतिकै टाइम वेस्ट गरिराख्नु भएको छ होइन अनि टाइम वेस्ट त्यतिकै गरेर बस्ने त्यो राम्रो कुरा होइन नि त्यतिकै वेस्ट गर्ने टाइम बरु त्योभन्दा राम्रो त तपाईँ बसेर होइन हामी क्लास किन पढ्न इन्फ्लुएन्स गर्छौँ तपाईँहरूलाई कारण थाहा छ तपाईँले मैले बारम्बार साथीहरूलाई भनिरहन्छु है पढ्नुहोस् राम्रो हो पढ्नुपर्छ राम्रो हुन्छ पढ्नुहोस् बारम्बार भन्छु तर उसले 2,000-5,000 रुपियाँको लागि किचकिच गर्छ के ए नपढ्ने यो गर्ने त्यो गर्ने तर त्यो विद्यार्थी घरमा बसेर कहिले पढ्दैन पढे पनि त्यसलाई मन लाग्दैन पढ्न त्यस्तो इन्भाइरोमेन्ट त्यति इनर्जीको साथ पढ्दैन जो विद्यार्थी क्लास गरेर पढिरहेको हुन्छ नि त्यसको इनर्जी लेभल छुट्टै हुन्छ उसको मनमा डर हुन्छ कि आज सरले केही न केही कुराहरू सोधिदिनुहुन्छ सरले बोलाइहाल्नुहुन्छ आज ल यसको बारेमा भन्नुहोस् यो भन्नुहोस् त्यो भन्नुहोस् क्वेसन सोधिन्छ सरले त्यो डरले पनि त तपाईँ पढ्नुहुन्छ नि हो क्लासको फाइदा चाहिँ यो हो त्यतिकै बस्नुभन्दा राम्रो मान्छेको जीवनमा पैसा आउने जाने हेर्नुहोस् पैसा आफ्नो ठाउँमा छ हाम्रो रिलेसन तपाईँ हाम्रो रिलेसन छुट्टै ठाउँ हो के त्यो रिलेसन म एउटा गुरुको नाताले तपाईँले राम्रो सल्लाह दिन्छु सुझाव दिन्छु बुझ्नुभयो नि कि पढ्नुहोस् राम्रो हुन्छ तपाईँहरूको के हुन्छ मानसिकता एउटै हुन्छ विद्यार्थीको भ्याकेन्सी खुलेपछि पढ्ने सर अरे बाबा तपाईँ 2-3 महिना पढ्नुभयो अनि 4 महिना विज्ञापन आएन 5 महिनामा भ्याकेन्सी आयो यो 4 महिनामा त तपाईँ सबै बिर्सेर गोबर हिँ भन्छ नि हिरोबाट एकैचोटि जिरोमा झरिहाल्नुहुन्छ अनि फेरि जिरोबाट हिरो हुनको लागि त टाइम लाग्छ नि अलिअलि टाइम लाग्छ नि तपाईँले फेरि पढ्नलाई रिभ्यू गर्नु पर्यो हेर्नु पर्यो
अनि लोकसेवाले विज्ञापन खोल्दाखेरि दुई महिना टाइम दिन्छ, अढाई महिना टाइम दिन्छ, अनि हतार हतारमा यो पढ्यो त्यो पढ्यो यता पढ्यो उता दिमाग पागल हुन्छ, तयारी राम्रो हुँदैन, त्यतिकै हावाको तालमा परेर जान्छ, अनि नाम निस्किँदैन, अनि भन्छ सर म त यति मेहनत गरेको थिएँ, सर म त यति मेहनत गरेको थिएँ, यति पागल भएको थिएँ पढ्नलाई, तर नाम आउँदैन। तयारी कतिको छ, कतिभित्र तयारी छ त्यो तपाईँले थाहा हो के, बुझ्नुभयो नि? धेरैजना विद्यार्थीहरूले मलाई सोध्नुहुन्छ सर म त धेरै तयारी गरेको छु तर मेरो नाम आउँदैन। जुन विद्यार्थीले यो कुरा भन्छ नि उहाँलाई पनि थाहा हुन्छ कि म कतिको मेहनत गरेको छु, कतिको सङ्घर्ष गरेको छु र म कहाँ छु के गर्दैछु सब कुरा उसलाई थाहा हुन्छ। अनि उहाँले सोद्धाखेरि मलाई पनि अलिअलि सोच आउँछ, तपाईँ के गर्दै हुनुहुन्छ त्यो तपाईँलाई थाहा छ नि, तपाईँ पढिराख्नु भएको छ, एउटा फेसबुकमा पोस्ट गर्यो रिल्स भेट्यो दुई घन्टा पढ्न बस्छ अनि दुई मिनट पढ्यो फेरि मोबाइल हेऱ्यो, चार मिनट पढ्यो फेरि चाहिँ मोबाइल हेऱ्यो, कुन कमेन्ट आएको छ, कसले कमेन्ट गरेको छ, कतिजनाले लाइक गरेको छ, त्यही भइरहेछ न जिन्दगीमा स्याक्रिफाइस छ, तपाईँको बलिदानी दिइराख्नु भएको छ, स्याक्रिफाइस गरिराख्नु भएको छ, तपाईँ आफ्नो फ्यामिलीको स्याक्रिफाइस, तपाईँ आफ्नो मोबाइलको स्याक्रिफाइस, तपाईँ आफ्नो हरेक नराम्रो एक्टिभिटिजहरूलाई जुन तपाईँको गोलसँग लक्ष्यसँग तपाईँलाई डिस्टर्ब गर्छ त्यसलाई तपाईँ स्याक्रिफाइस गर्नुहुन्छ, त्यसलाई स्याक्रिफाइस गर्नुहोस् न अनि रिजल्ट हेर्नुहोस् न किन आउँदैन। स्याक्रिफाइसकै अर्को नाम हो सक्सेस। सक्सेस त्यतिकै आउँदैन, बलिदानी दिनुपर्छ, सक्सेस स्याक्रिफाइस दिनुपर्छ। त्यही भएर राम्रोसँग पढ्ने के, पुरै जोस लगाएर पुरै इनर्जी लगाएर, ताकि यो मनले भित्रबाट जवाब नदियोस् कि तिमीले पढेको थिएनौ, तिमीले हार्ड लेबर गरेको थिएनौ, तिमीले केही कुरा गुमाएको थिएनौ। त्यस्तो मनबाट त जवाब आउनु भएन है, त्यस्तो जवाब आउन थाल्यो भने मैले साँच्चिकै राम्रोसँग तयारी छैन गरेको, मैले राम्रोसँग तयारी गरेको थिएन। त्यो आवाज आउनु पर्यो तपाईँको भित्रबाट कि होइन तिमीले मेहनत चाहिँ गरेको छ। हामी म पढ्दाखेरि म आफ्नो कुरा गर्छु, म पढ्दाखेरि मेरो भित्रबाट आवाज आउँथ्यो कि तिमी मेहनत गरेको छौ, बुझ्नुभयो नि? कुनै ठुलो लोकसेवा जागिर काम कुनै ठुलो कुरा होइन के, यो सोचले तपाईँ ठुलो बनाइदिनु भएको छ, दिमागलाई बोझ हालेर ठुलो बनाइदिनु भएको छ, गाह्रो छ गाह्रो छ गाह्रो छ भनेर दिमागमा भारी बनाइदिनु भएको छ। तपाईँ एकचोटिको कुरा गर्नुहुन्छ, म तिन तिनचोटि चार चारचोटि लोकसेवा नाम निकालेको छु, जागिर पनि छोडेको छु, त्यो त्यो इनर्जी लेभल तपाईँमा हुनु पऱ्यो नि, त्यो आवाजभित्रबाट आउनु पऱ्यो नि, मेहनतले त्यो आवाज ल्याउँछ। सूरज जस्तो तपाईँले चम्किनु छ भने सूरज जस्तो जल्नु पनि पर्यो नि, कि होइन सूरज जस्तो जल्ने होइन, साडीमा गएर बस्ने शीतलमा बस्ने पढ्ने होइन, पढ्ने लेख्ने होइन, अनि मलाई सूरज जस्तो चम्किनु छ रे, त्यो सोचेर मात्रै हुन्छ, सोचेर पुरा हुने हो, सोचेर त पुरा हुँदै हुने त्यो, त्यो त पसिना बगाएर, यो यो पसिना बग्नु पर्यो, दिनलाई रात बनाइदिनु पर्यो है, पढ्दा पढ्दै राति बस्न परेको बिहान भइदियो, त्यो हो नि मेहनत, त्यो लहर लहर लाग्नु पर्यो के, लगन लाग्नु पर्यो। बिहे केटाकेटीको बिहेको जब कुरा चल्छ भने अलिअलि लगन लाग्छ नि, ए लगन लागिसक्यो ध्यान उसै माथि हुन्छ, बाइक साइक नआएको है अहिले फ्यामिलीले भन्छ किन, त्यो लगन लागेको ध्यान ध्यान कन्सन्ट्रेसन बनेको हो। अब बिहेको लगन लगाउने होइन फेरि है, फेरि बिहेको लगन नलगाउनु है, जागिरको लगन कन्सन्ट्रेसन के कन्सन्ट्रेसन फोकस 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 रिस्टार्ट इनर्जी पुरै इनर्जीको साथमा पढ्ने हो, तब मजा आउँछ पढ्नमा, डिस्कसन गरेर पढ्ने हो, साथीहरूसँग नलेज सेयर गरेर पढ्ने हो, मल्टिप्लाई हुन्छ नलेज, त्यो आइडिया हो नि त, त्यसरी त पढ्ने हो लोकसेवा।
एउटै रुममा थुन्केर बसेर दिनरात त्यो पनि अलिअलि मेन्टली बनाउन सक्छ तपाईँले। लोकसेवाले भन्छ छलफल गरौँ है, डिस्कसन बढी गरौँ, नलेज आइडिया सेयर गरौँ, ग्रुप डिस्कसन गरौँ है, त्यो भन्छ लोकसेवाले। किनभने लोकसेवाको जब क्वेसन सेलेक्सन हुन्छ नि, त्यो एक्सपर्ट पिपुलहरू जुन हुन्छ नि, एक्सपर्ट व्यक्तिहरू, पाँचजना दसजनाले क्वेसन सेलेक्ट गरेको हुन्छ। त्यसरी नै तपाईँहरू दुईजना चारजना यदि डेली छलफल गर्नुहुन्छ भने कति तपाईँले सिक्नुहुन्छ भन्नुहोस् त, कति आइडिया आउँछ तपाईँसँग। त्यही भएर अलि ग्रुप डिस्कसनको मेथडहरू युज गर्ने है। के छ, मेरो कुरा त बुझिराख्नु भएको छ कि यो कानबाट सुनिराख्नु भएको छ र अर्कोबाट निकालिराख्नु भएको छ? यो कानबाट सुन्ने र अर्को कानबाट निकाल्ने त गरिराख्नु भएको छैन नि साथीहरू। सुन्ने र त्यसलाई इम्प्लिमेन्ट पनि गर्ने। अहिले सरले मोटिभेट गर्नुभयो, धेरै राम्रो कुराहरू भन्नुभयो, अहिले जिउमा आगो लाग्छ, म यो गरिदिन्छु त्यो गरिदिन्छु, अब त म पढ्छु नै पढ्छु पागल भएर, त्यो भन्नुहुन्छ तपाईँ। तर भोलि अब हावाहुरी चल्छ, त्यसले बगाएर लान्छ, सेलाइदिन्छ हावाहुरीले, पुरै आगोलाई सेलाइदियो, फेरि जस्ताको त्यस्तै। त्यस्तो त हुनु भएन नि, त्यो जीवनमा उतार्नु पर्यो है। मानिसबाट त सम्भव हो हरेक कुरा, मानिसले त गर्ने हो, जनावरले थोरी नगर्ने हो। मानिसले त गर्छ, जागिर खान्छ, स्ट्रगल गर्छ, सङ्घर्ष गर्छ। त्यही भएर कृपया साथीहरूसँग, मलाई विद्यार्थीहरूसँग धेरै एट्याचमेन्ट हुन्छ कि यो कुराहरूमा, नपढ्दाखेरि म गाली पनि गर्छु, बारम्बार भन्छु, हियरिङ त गर्छु म, त्यतिकै पैसा लिएर मान्छेको ठग्यो, यो गर्यो त्यो, त्यो मबाट हुँदैन है, यो तेजु कुमार यादवबाट त्यो काम हुँदैन। पैसा लिएको छु, जिम्मेवारी बोकेको छु भने गाइडेन्स दिन्छु, जसरी तपाईँहरूलाई र फिजिकल जस्तै अनुभूति हुन्छ, यति कुरा याद गर्नुहोस्। र मेहनत गर्न लगाउँछु, जो पढ्दैन त्यसलाई फोर्सली पनि पढ्न लगाउँछु, तर तपाईँहरूको हात आउनु पर्यो है। जबरजस्ती मैले तपाईँलाई लोकसेवामा पुर्याइदिने होइन, घाँटी समातेर, त्यो पढ्नु तपाईँको सेक्रिफाइस हुनु पर्यो, ह्यान्ड दिनु पर्यो, बुझ्नुभयो नि? त्यस्तो तपाईँहरू गर्नुभयो भने के हो लोकसेवा? मान्छे चन्द्रमामा पुगिसक्यो, लोकसेवाको लागि यति तनाव। कमी कमजोरीलाई खोज्नुहोस्, जहाँ जहाँ फल्ट भइरहेछ, जुन जुन विषयमा गल्ती हुन्छ, जे कुरा बुझ्नुहुन्न, त्यसलाई क्लियर नलेजले बुझ्ने हो। तपाईँलाई त म भन्छु, जति बेला तपाईँ बुझ्नुहुन्न सोध्नुहोस्, कन्फ्युजन छ कुनै कुराहरू, एनी टाइम तपाईँ सोध्न सक्नुहुन्छ। एकछिन न ढिलो रिप्लाई हुनसक्छ, तर रिप्लाई त म गर्छु र एन्सर दिन्छु। होइन त्यस्तो कोही छ साथीहरू कि होइन सर तपाईँले केयर गर्नुहुन्न, यो त्यो अरू इन्स्टिच्युट जस्तै तपाईँ ठग्नुहुन्छ अनलाइनमा, भनिदियो पढाउँछु तर पढाउँदैन, यो गर्दैन त्यो गर्दैन भने भन्नुहोस्, गाइड त म गर्छु, तपाईँहरूलाई केयरिङ गर्छु, तर तपाईँहरूले पनि साथ दिनु पर्यो। मैले जबरजस्ती चाहिँ घाँटी समातेर तपाईँलाई लोकसेवा पास गराउन त सक्दिनँ, तपाईँको पनि सपोर्ट हुनु पर्यो, तपाईँको पनि मेहनत हुनु पर्यो, अनि त सम्भव छ, होइन त साथीहरू? सही त भनिरहेको छु नि, सही त लागेको छ नि तपाईँहरूलाई, बोरिङ त हुनु भएको छैन नि, बोरिङ हुनु भएको छ कुनै साथीहरू? पूर्ण थापाजी, यस सर, ल अलि टाइम दिनु है साथीहरू। बुझ्नुभयो नि, टाइम दिनु अलि, किनभने कुनै पनि सफलताले समय खोज्छ, बुझ्नुभयो नि? तपाईँ कुनै चिजको लागि कतिको सेक्रिफाइस गर्नुभएको छ, कतिको बलिदानी दिनुभएको छ, कतिको मेहनत दिनुभएको छ नि, त्यो कुराले तपाईँको सफलता ल्याउने हो के? तपाईँको सेक्रिफाइसले, तपाईँको खुन पसिनाले, सेक्रिफाइसले, मेहनतले ल्याउने हो परिवर्तन, बुझ्नुभयो नि? त्यही भएर फुल्ली मोटिभेटेड भएर पढ्नुहोस्, जहाँ सहयोग चाहिन्छ
मलाई याद गर्नुस् म गर्छु जति पनि सपोर्ट गर्छु तर तपाईँको पनि हात हुनु पर्यो त्यसमा तपाईँको पनि चासो हुनु पर्यो इन्ट्रेस्ट हुनु पर्यो है इन्ट्रेस्ट भयो भने त लर्निङको फर्स्ट स्टेप के त इन्ट्रेस्ट सिक्नलाई सबभन्दा पहिलो चरण त इन्ट्रेस्टै हुनुपर्छ नि बिना इन्ट्रेस्ट त कसैलाई सिकाउन सकिँदैन है ल अब अगाडि आऊ है साथीहरू ठिक छ अब अगाडि बढ्छु है ओके ल मान्छे परिवर्तन कति तरिकाबाट हुने गर्दछ त मान्छे परिवर्तन तीन तरिकाबाट हुने गर्दछ होइन मान्छे परिवर्तन कति तरिकाबाट हुने हो साथीहरू तीन तरिकाबाट भेरी गुड गङ्गा राणाजी मनिषा नाथजी भेरी गुड है प्रिया मेहताजी एकदम राम्रो ठिक छ मान्छे परिवर्तन तीन तरिकाबाट हुने गर्दछ कुन कुन हो एउटा एउटा कमेन्ट गर्नुहोस् त खुसबुजी ठिक छ कुन कुन हो भनिदिनुहोस् त हो ल तिनवटा लेख्नु भएको छ साथीहरूले है इन्टरलाइजेसन कम्प्लियन्स चेन्ज बाई कम्प्लियन्स इन्टरलाइजेसन सबिना कुँवरजी ठिक छ कम्प्लियन्स अर फोर्स इन्टरलाइजेसन र एउटा कुन रहेको छ त हो ल एउटा कुन हो आइडेन्टिफिकेसन होइन सीता चौधरीजी ठिक छ ल राम्रो छ है सुनिलजी ठिक छ अब आउनुहोस् है अगाडि मेथड अफ हेल्थ एजुकेसन स्वास्थ्य शिक्षा दिने कतिवटा तरिका छ कतिवटा मेथड हो त स्वास्थ्य शिक्षा दिने तिनवटा मेथड रहेको छ एउटा मेथडको नाम हो इन्डिभिजुअल मेथड व्यक्तिगत है इन्डिभिजुअल मेथड त्यसै गरी अर्को मेथडको नाम हो स्मल ग्रुप मेथड स्मल ग्रुप मेथड सामूहिक छलफल मतलब सानो समूहमा जुन मेथडको युज गर्छ त्यसलाई स्मल ग्रुप भन्छ र अर्को छ मास मेथड अर्को मेथडको नाम हो मास मेथड है हेल्थ एजुकेसनको जम्मा कतिवटा मेथड हुने भयो साथीहरू हेल्थ एजुकेसन स्वास्थ्य शिक्षा दिने तरिका कतिवटा हो त तीन तरिकाबाट हामी स्वास्थ्य शिक्षा दिन सक्छौँ इन्डिभिजुअल इन्डिभिजुअलको यसको फर्मुला याद गर्नु होला आइसी आइसी भनेको इन्टरभ्यू एन्ड काउन्सेलिङ है त इन्टरभ्यू र आइसी फर्मुला इन्डियन करेन्सी आइसी याद गर्नुहोस् न इन्डिभिजुअलमा आइसी याद गर्ने इन्टरभ्यू र काउन्सेलिङ है अर्को याद गर्नु होला मास मास भनेको सिइएल सेल ल हेर्नु सिइएल सेल सी भनेको कम्पेयर त्यसै गरी ई भनेको इक्जिबिसन र यल भनेको लेक्चर ल हेर्नु सिइएल सेल फर्मुला हेर्नुहोस् कति सजिलो छ सिइएल सेल सेलको केमा याद गर्ने त मास मेथडमा याद गर्ने कम्पेन इक्जिबिसन र लेक्चर होइन त कम्पेन इक्जिबिसन र अर्को के रहेको छ त लेक्चर रहेको छ है कम्पेन इक्जिबिसन र लेक्चर सिइएल सेल अब मासमा सेल इन्डिभिजुअलमा आइसी अब जति पनि मेथडहरू छ नि त्यो सबै मेथड कुनमा जान्छ त यसमा जान्छ जस्तै इक्जाम्पलको लागि मिनी लेक्चर अर्को छ ग्रुप डिस्कसन मिनी लेक्चर ग्रुप डिस्कसन त्यसै गरी रोल प्ले है साथीहरू भूमिका निर्वाह रोल प्ले त्यसै गरी अर्को छ डेमोन्स्ट्रेसन अर्को छ वर्कसप
वर्कशप, अर्को छ सेमिनार, सेमिनार इटिसी ल अझै हुन्छ यसमा धेरै हुन्छ होइन वर्कशप सेमिनार यो सबै चाहिँ लाई तपाईँहरूले दुईवटा मात्रै याद गर्नुपर्छ है दुईवटा तपाईँहरूले याद गर्नुभयो भने मेथडमा तेस्रो आफै याद हुन्छ इन्डिभिजुअल यसैबाट क्वेसनहरू एकदम इम्पोर्टेन्ट छ तपाईँहरूलाई अब्जेक्टिभको लागि एमसिक्यूको लागि एकदम इम्पोर्टेन्ट छ यो सोध्ने सम्भावना धेरै छ है यहाँबाट क्वेसन सोधिरहेको हुन्छ बुझ्नुभयो नि इन्डिभिजुअल इन्डिभिजुअलको फर्मुला के हो आइसी इन्टरभ्यू र काउन्सिलिङ मास मेथड मास मेथडको फर्मुला छ सिइएल सेल कम्पेयर एक्जिबिसन र लेक्चर अब बाँकी जति पनि मेथडहरू छ जस्तै मिनी लेक्चर ग्रुप डिस्कसन रोल प्ले डेमोन्स्ट्रेसन अर्को पनि लेख्न सक्नुहुन्छ प्यानल डिस्कसनहरू है प्यानल डिस्कसन भयो है त्यसै गरी सिम्पोसियम भयो होइन यो सबै स्मल ग्रुपमा आउँछ है त यो सबै केमा आउँछ त स्मल ग्रुपमा आउँछ अब साथीहरूले कमेन्ट गरिदिनुहोस् है तपाईँहरूबाट पनि कमेन्ट आओस् न अलि मजा आउँछ यो तिनवटा मेथडमा सबभन्दा राम्रो मेथड कुन होला यो तिनवटा जुन मेथड तपाईँहरूले हेरिराख्नु भएको छ त्यसमा सबभन्दा राम्रो मेथड कसलाई भन्ने त सबभन्दा राम्रो सबभन्दा इफेक्टिभ ल भन्नुहोस् त सीता चौधरीजी इन्डिभिजुअल रोजन राणाजी एक नम्बरको विपिन दहितजी इन्डिभिजुअल एन्जेलिनाजी इन्डिभिजुअल के छ ढिलो जोइन गर्नुहुन्छ है एन्जेलिनाजी पूजा रावलजी सुनिल सार्कीजी रेणुजी एकदम राम्रो है थ्याङ्क यू वेल डन एकदम राम्रो कमेन्ट गरिराख्नु भएको छ एक नम्बरको सबभन्दा राम्रो सूर्य चौधरीजी मनिलाजी कमलेश विश्वासजी इन्डिभिजुअल कमलेश विश्वासजी कहाँ हराउनु भएको थियो तपाईँ आज भोलि पार्वती रावतजी इन्डिभिजुअल नसिम आलमजी इन्डिभिजुअल श्वेता चौधरीजी इन्डिभिजुअल खुसबुजी ठिक छ है ल एकदम राम्रो खुसबु कुमारी यादवजी इन्डिभिजुअल राम्रो कमेन्ट गर्नुभएको छ यसमध्ये यो तिनवटा मध्ये सबभन्दा राम्रो तपाईँहरूलाई सोध्यो भने स्वास्थ्य शिक्षा दिने सबभन्दा राम्रो विधि कुन हो त सबभन्दा राम्रो मेथड कुन हो त इन्डिभिजुअल मेथड हो है इन्डिभिजुअल मेथड हो ल लेखिसक्नु भयो साथीहरू यहाँबाट क्वेसन सोध्छ Which is not under mass method of health education? Campaign, exhibition, lecture, र demonstration दिन्छ यस्तो क्वेसन सोध्छ यहाँबाट है यस्तै प्रश्नहरू यहाँबाट सोध्छ अब एउटा छ अल अफ क्वेसन एउटा दिन्छ है साथीहरू कमेन्ट गर्नु होला अल अफ द फलोइङ आर सरी के भन्छ स्मल ग्रुप मेथड अफ हेल्थ एजुकेसन एक्सेप्ट अप्सन एमा छ सिम्पोसियम प्लानेल ग्राफ सीमा छ प्यानल डिस्कस डीमा छ मिनी लेक्चर ल भन्नुहोस् त साथीहरू कमेन्ट गरिहाल्नुहोस् ल सबैजनाले कमेन्ट गर्नुहोस् एभ्री वान
के हुने हो सबैजना साथीहरूले कमेन्ट गर्नुहोस् त भोली चौधरीजी बी सबिना कुँवरजी बी श्वेता सिंहजी बी ल सबैजनाले एभ्री वान गङ्गा राणाजी सरिता अमात्यजी सबैजना साथीहरूबाट कमेन्ट आओस् है खुसबुजी ओके सृजना शाहजी ल साथीहरू सबैजना मन्जु शाहजी भेरी गुड है मन्जुजी ठिक छ राम्रो एकदम राम्रो ल सबैजनाले कमेन्ट गरौँ एभ्री वान कमलेश विश्वासजी बी मनिषा नाथजी ओके किन हुन्छ यसको राइट एन्सर बी किन हुन्छ त्यो पनि भन्नुहोस् ल वाइ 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 द लक्ष्मण बिक्कजी ओके बीके ल सबैजनाले कमेन्ट गर्नुहोस् है एभ्री वान सङ्गीता कुमारी महतोजी मेडिया हो है मेडिया हो त्यही भएर होइन मेडिया हो त्यही भएर ल ज्ञानी हुनुहुन्छ है ज्ञानी हुनुहुन्छ सबैजना बुझ्नु भएको छ ल राम्रो बुझ्नु भएको छ यो के हो त मेडिया हो मेथड होइन ठिक छ क्लियर हुनुहुन्छ सबैजना साथीहरू ल तपाईँहरूले भनेकै एन्सर राइट ठिक छ ल एकदम ठिक छ एउटा अझै क्वेसन दिन्छु है त यसको राइट एन्सर बी हुन्छ बिकज यो चाहिँ के हो त मेडिया हो ल Which one is a mass method of health education? Option A, mini lecture. B, massa. Symposium. सीमा छ काउन्सिलिङ बीमा छ एक्जिबिसन ल भनौँ न साथीहरू के होला यसको राइट एन्सर सबैजनाले कमेन्ट गरिहाल्नुहोस् त कलाम साफीजी डी सिर्जनाजी डी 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 पूर्ण थापाजी डी साथीहरू कमेन्ट गर्नुहोस् है एक्टिभ भएर एकदम सक्रिय भएर खुसबुजी ठिक छ निरज भारतीजी डी वेरी गुड ममिता ठाकुरजी वेरी गुड है साथीहरू एकदम राम्रो नवीन कुमार यादवजी एन्जेलिनाजी डी राम्रो कमेन्ट गरिराख्नु भएको छ है सोभिता कुमारी यादवजी बबिता शाहजी डी ल वेरी गुड एकदम राम्रो ल प्रिया मेहताजी ठिक छ हिराजन रोकायाजी भेरी गुड हिराजनजी ठिक छ ल यसको राइट एन्सर के हुन्छ त डी हुन्छ है यसको राइट एन्सर के हुने हो साथीहरू डी हुन्छ मास मेथडमा ठिक छ ल अब अगाडि आऊ मेडिया मेडिया अफ हेल्थ एजुकेसन हेल्थ एजुकेसनको मेडिया आउनुहोस् है त मेडिया भनेको साधन मेडिया भनेको के त साधन कुन साधनहरूको प्रयोग गरेर स्वास्थ्य शिक्षा दिइन्छ त मेथड भनेको तरिका भयो कुन तरिकाबाट स्वास्थ्य शिक्षा दिन्छ मेडिया भनेको साधन स्रोत त्यो स्रोतहरूको प्रयोग मेथड पनि कतिवटा हुन्छ त तिनवटा हुन्छ है साथीहरू एउटा हुन्छ अडियो अडियो भन्नाले सुनेर त्यसै गरी अर्को छ भिजुअल भिजुअल भन्नाले हेरेर है र एउटा छ अडियो भिजुअल स्वास्थ्य शिक्षा दिने जम्मा तिनवटा साधनहरू छ स्वास्थ्य शिक्षा दिने जम्मा तिनवटा साधनहरू छ अडियो भिजुअल
लक्ष्मण जी यो यस्तो भयो कि रिभाइज गरिराछु है रिभाइज गरेको मात्र ल अडियो हेल्थ एजुकेशन को मेथड चाहिँ जम्मा 3 वटा भयो मीडिया पनि 3 वटा भयो अडियो भन्नाले सुनेर जेबाट हामी हेल्थ एजुकेशन लिन्छौ नि त्यसलाई भन्छ अडियो एड्स एग्जांपल को लागि बाय हियरिंग एग्जांपल को लागि भयो रेडियो टेप रिकॉर्डर हैन अर्को माइकिंग त्यसैगरी क्यासेट प्लेयर यसबाट त हामी साउन्ड मात्र सुन्न सक्छौ नि हैन त यो सबै साधनले हामी साउन्ड सुन्छौ नि हैन त साउन्ड सुनेर यसमा हामी हेर्न सक्छौ हेर्न सक्नुहुन्छ भन्नुस् त साउन्ड मात्रै यसमा सुन्न सकिन्छ अडियो एड्स भनेको स्वास्थ्य शिक्षाको यस्तो साधन जसमा चाहिँ के गर्न सकिन्छ त सुनेर मात्रै स्वास्थ्य शिक्षा लिन सक्छ अर्को पनि लेख्न सक्नुहुन्छ है टेलिफोन ल अर्को पनि टेलिफोन टेलिफोन ठीक छ यो सबै चाहिँ अडियो अब छ भिजुअल भिजुअल भनेको कस्तो त भिजुअल भनेको कस्तो जुन मात्र हेर्न सकिन्छ सुन्न सकिदैन हेर्न चाहिँ सकिन्छ है एग्जांपल को लागि बाय सीइंग ओन्ली पोस्टर पैम्पलेट बैनर हैन त्यसैगरी फ्लिप चार्ट फ्लैनल ग्राफ फ्लैनल ग्राफ फिल्म कार्ड फिल्म स्ट्रिप ल अझै धेरै हुन्छ अझै धेरै हुन्छ लेख्नु होला भिजुअलमा यो सबै भिजुअलको साधनहरू छ है त मात्र हेर्न पोस्टरलाई तपाईँ हेर्न सक्नुहुन्छ त्यसलाई बोलायो बोल्छ बोल्दैन नि हो पोस्टर ट्याम्पलेट यो सबै अडियो भन्नाले बाई हियरिङ एन्ड सिइङ बोथ हेर्ने पनि र सुन्ने पनि बाई हियरिङ एन्ड सिइङ बोथ यस्तो साधन जसमा हामी सुन्न पनि सक्छौँ र हेर्न पनि सक्छौँ है अब इक्जाम्पलको लागि टेलिभिजन त्यसै गरी ओभर हेड प्रोजेक्टर ओएचपी विथ साउन्ड ओभर हेड प्रोजेक्टरमा यदि साउन्ड लगाइदियो भने के हुन्छ त हेर्छ पनि सुनिन्छ पनि होइन अर्को फिल्म सो इटिसी ल यो सबै चाहिँ के हो त यो तिनटैमा के आउँछ त अडियो भिजुअल हेर्ने पनि र सुन्ने पनि अब यो तिनवटामा सबभन्दा राम्रो कुन हुन्छ त्यो भनिदिनुहोस् ल यो तिनवटामा सबभन्दा राम्रो कुन हुन्छ त 3 नम्बरको हुन्छ भेरी गुड राम्रो छ है अडियो भिजुअल सबभन्दा राम्रो साधन कुन हो त सेन्मी राईजी खोइ सेन्मीजी कमेन्ट गर्नुहुन्न तपाईँले किन भूमिका लिम्बुजी कमेन्ट गर्नुहुन्न यहाँहरू किन सुषमा रामजी कमेन्ट गर्नुहुन्न रेणुजी किन कमेन्ट गर्नुहुन्न तपाईँहरूले विक्रम ल सबभन्दा राम्रो कुन हुने भयो त सबभन्दा बेस्ट मिडिया भनेर सोध्यो भने यो भयो है सबैभन्दा बेस्ट मिडिया अफ हेल्थ एजुकेसन अडियो भिजुअल सुन्ने पनि र हेर्ने पनि ओएचपी भनेको बुझ्नुभयो ओएचपी भनेको ओभर हेड प्रोजेक्टर तालिम गोष्ठीहरूमा प्रोजेक्टरको युज गर्दैन तर प्रोजेक्टरमा साउन्ड भयो भने अडियो भिजुअलमा हुन्छ है